सन्दीप लामिछाने विरुद्ध जाहेरी दिएकी जुनेली नाम परिवर्तितलाई माइती नेपालले राख्न अस्वीकार गर्दा फेरि कसले दियो त दबाब के सन्दीप लामिछानेलाई फसाउनकै लागि पीडित किशोरीलाई बन्धक बनाइएको हो पीडित किशोरीलाई भिआइपी सरह माइती नेपालमा ट्विट किन गरियो त आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करडीको जाहेरी दिएपछि विवाद र अनेक प्रश्नको घेरामा रहेकी ती महिला अहिले विशेष सुरक्षा र भिआइपी ट्विट सहित माइती नेपालमा राखिएको खबर बाहिरिएको छ स्रोत भन्छ माइती नेपालमा विशेष सुरक्षाका साथै भिआइपी कोठामा एक्लै मात्रै विशेष खानपानको व्यवस्थाको सेवाका साथ राखिएको छ यसबारेमा माइती नेपालका जिम्मेवार व्यक्तिसँग सम्पर्क राख्दा होइन राखिएको छैन भनिँदैन खै हामीलाई केही थाहा छैन भन्ने जवाब दिइन्छ अहिले पीडित भनिएकी किशोरीलाई बाहिर निस्किन दिइएको छैन बाहिरबाट आउनेहरूले पनि उनीसँग भेट्न पाउँदैनन् उनलाई कलेज जान पनि अनुमति नदिएको स्रोतले बतायो माइती नेपालभित्रै शिक्षकको प्रबन्ध गरेर पठन पाठन गराइएको स्रोतको दावी छ जुनेलीले माइती नेपालको कथित संरक्षणबाट बाहिर निस्किन चाहेकी छन् तर उनले बाहिर निस्केपछि बयान फेर्ने चिन्ताले गर्दा अनुराधा कोइरालाको नेतृत्वमा रहेको माइती नेपालले त्यो अनुमति नदिएको स्रोतले बतायो उनलाई आफ्नै बाबुलाई भेट्न र कुराकानी गर्न समेत प्रहरी अगाडि राखेर मात्र दिएको छ प्रहरी एकसाथ बसेपछि मात्र बाबुलाई आफ्नै छोरी भेट्न दिएको थियो यो कुराको पुष्टि स्वयं माइती नेपालकी अध्यक्ष कोइरालाले खुलाएकी छन् सुरक्षा स्रोत भन्छ माइती नेपालले ती पीडित महिलालाई राख्न अस्वीकार गरेको थियो तर सत्ता गठबन्धन सरकारको दबाबमा माइती नेपाल राख्न बाध्य भयो अहिले विशेष सुरक्षा व्यवस्था र भिआइपी सेवा प्रदान गरेर त्यहाँ किन राखियो भन्ने अर्को प्रश्न खडा भएको छ